नमस्कार सबैजनालाई। आज हामी चाहिँ नि कास्की मोडर्नाइज एकाडेमीको 2078 को अनलाइन क्लास कसरी लिने भन्ने कुरा हेर्दै छौं। अनलाइन क्लास कसरी जोइन गर्ने स्टुडेन्टले सुरुमा हाम्रो कास्की मोडर्नाइज स्कुलको एप चाहियो। कास्की मोडर्नाइज स्कुलको एप डाउनलोड गरौँ। प्ले स्टोरमा गएर अथवा एप स्टोरमा गएर, आइफोनमा एप स्टोरमा, एन्ड्रोइडमा प्ले स्टोरमा गएर कास्की मोडर्नाइजको एप सर्च गर्नुस्। त्यसपछि एपलाई डाउनलोड र इन्स्टल गर्नुस्। एप डाउनलोड र इन्स्टल भइसकेपछि एप ओपन गर्नु होला। कास्की मोडर्नाइज एपको होम पेज चाहिँ यस्तो रहेको छ। यो एपमा ओपन गरिसकेपछि तपाईले लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नको लागि देब्रे साइडको माथितिर रहेको मेनु बटन क्लिक गर्नु होला र लगइन भन्ने स्क्वायर शेपको आइकन छ, यो क्लिक गर्नु होला। बच्चाको युजर नेम र पासवर्ड हाल्नु होला। युजर नेम र पासवर्ड थाहा नभएको खण्डमा स्कुलमा फोन गर्न सक्नुहुन्छ। नम्बर तल दिएको छ र युजर नेम र पासवर्ड हालिसकेपछि लगइन क्लिक गर्नु होला। लगइन क्लिक गरिसकेपछि स्टुडेन्टको लागि होम पेज यस्तो आउँछ। अनलाइन क्लास जोइन गर्नको लागि फर्स्टमा रहेको अनलाइन क्लास भन्ने आइकन क्लिक गर्नु होला। त्यसपछि यहाँ तपाईको अहिले चलिरहेको अनलाइन क्लास देखाउँछ। अहिले कुनै पनि अनलाइन क्लास चलिरहेको छैन, त्यसैले देखाइरहेको छैन। टिचरले अनलाइन क्लास होस्ट गर्नुभयो भने यहाँनिर देखाउने छ। टिचरले अनलाइन क्लास होस्ट गरिसकेपछि यस्तो किसिमको नोटिफिकेसन पनि आउँछ। अनलाइन क्लास स्टार्टेड भनेर नोटिफिकेसन पनि आउँछ र अनलाइन क्लासमा क्लिक गर्नुभयो भने जोइन नाउ भनेर टिचरको नाम, सब्जेक्ट, अब जोइन नाउमा क्लिक गरेर जुमलाई सेलेक्ट गरिदिनु भयो भने तपाईको अनलाइन क्लास स्टार्ट हुन्छ। धन्यवाद।